तपाईले के गर्नु पर्छ उहाँलाई सम्मान दिनु पर्ने। यदि तपाईँले सम्मान दिनु भएन भने तपाईँलाई पनि के हुन्छ, तपाईँभन्दा साना छन् भने तपाईँको पनि के हुन्छ, सम्मान हुँदैन। त्यही भएर आफ्नो जुन ठाउँमा छ, हामीले एउटा के छ साथीभाइको हैसियतले ठाउँमा अनुसार जे बोलिन्छ त्यो अलग कुरा हो। तर हामीले कुनै पनि समाजमा बस्दाखेरि, कुनै समितिमा बस्दाखेरि, कुनै ठाउँ हामीले केही गठन गर्दाखेरि के हो, हामीले उहाँलाई सम्मान दिनुपर्ने हुन्छ। त्यही भएर हामीले के पाउँछौँ, बल्ल हामीले सम्मान पाउँछौँ। नत्र यदि उहाँको सम्मान छैन भने हाम्रो सम्मान छैन, यदि हाम्रो सम्मान हुँदैन भने हाम्रो जुन संस्था छ हिन्दी अशक्ति कपिल वस्तु, त्यो संस्थाको सम्मान हुँदैन। त्यही भएर सानो ठुलो नहेरिकन सबैलाई के गरौँ, हामीले सम्मान दिउँ र सम्मान लिउँ भन्ने कुरा म भन्दै हिन्दू युवा शक्तिको कपिल वस्तुको जिल्ला महासचिव विवेक तिवारी जसले यसमा तरक्की गरेर देखाउँछन् उहाँहरूलाई बढुवा हुन्छ भनेपछि चाहिँ गाउँ लेभलका कार्यकर्ताले यदि राम्रो काम गरिरहेछन् भने उहाँलाई वार्डमा पुर्याइन्छ, वार्डको कार्यकर्ताले राम्रो काम गरिरहेछन् भने उहाँलाई चाहिँ नगर कमिटीमा पुर्याइन्छ, नगर कमिटीका कार्यकर्ताले काम गरिरहेछन् राम्रो काम गरेर देखाउँछन् भने उहाँलाई जिल्ला कमिटीमा पुर्याइन्छ। अनि यसमा बसेका कसैले पनि चाहे अध्यक्ष हुन्, चाहे महासचिव हुन् या अथवा सचिव हुन्, कोही पनि हुन्, उनीहरू यो नसोचुन् कि म यसको पदाधिकारी हुँ भने म सब कुछ हुँ, त्यस्तो हुँदैन। यसमा जति महत्व सदस्यको छ त्यति महत्व नै अध्यक्षको छ, किनकि सदस्यले अध्यक्ष बन्छ, आफू कोही अध्यक्ष बन्दैन। धर्म संस्कृतिमाथि आक्रमण गर्न पाइँदैन, धर्म संस्कृतिमाथि आक्रमण गर्न पाइँदैन, सबैजना एकजुट हुनुपर्छ, संस्कार संस्कृतिको जगेडा गरौँ, जय श्री राम।